विश्वकै उत्कृष्ट मानिएको संसदीय व्यवस्था नेपालमा भने सन्तोषजनक बन्न सकेको छैन। यद्यपि व्यवस्था सन्तोषजनक बन्न नसके पनि 6.5 दशकको यो अवधिमा राजनीतिक उथलपुथल र व्यवस्था परिवर्तन भने अनपेक्षित रूपमा नै भएका छन्। पहिलो निर्वाचन भएको 2015 सालदेखि 2079 सालसम्मको करिब 65 वर्षमा 8 वटा निर्वाचन भएका छन्। यो बीचको 30 वर्ष पञ्चायती दलविहीन व्यवस्था थियो भने 2048 सालमा प्रजातन्त्र पुनस्थापनापछिको पहिलो निर्वाचन भयो। 2015 सालको संसद तत्कालीन राजा महेन्द्रले कु गरेका कारण 1.5 वर्षमै अपदस्थ भएको थियो भने 2048 सालमा निर्वाचित काङ्ग्रेसभित्रको आन्तरिक किचलोका कारण पूरा समय चल्न सकेन र 2051को मध्यावधिसँगै विघटन भयो। यी दुवै काङ्ग्रेसको बहुमत प्राप्त संसद थिए। 2051 र 56मा भने कुनै दलले बहुमत प्राप्त गर्न सकेनन्। यो बीचमा संसदलाई असफल बनाउने थुप्रै घटनाक्रमहरू विकसित भए। सांसद किनबेचदेखि लिएर पार्टी विभाजनका घटना परिघटना भए, जसका कारण संसदप्रति जनताको वितृष्णा जाग्यो र त्यही जनताको वितृष्णाको आडमा तत्कालीन राजा ज्ञानेन्द्रले संसद विघटन गरे। ज्ञानेन्द्रले संसदीय कु गरेसँगै तत्कालीन जनयुद्धमा रहेको माओवादी आन्दोलनलाई थप मलजल पुग्यो। तत्कालीन राजतन्त्र विरुद्ध 2062-63को जनआन्दोलनले व्यवस्था नै परिवर्तन गरायो। त्यसपछि बनेको अन्तरिम संविधानले गरेको परिकल्पना अनुसार 2064 चैत 28 गते पहिलो संविधान सभाको निर्वाचन सम्पन्न भयो। तत्कालीन संविधान सभाले संसदको समेत भूमिका निर्वाह गर्यो। पहिलो संविधान सभाले संविधान बनाउन नसकेपछि 2070 सालमा दोस्रो संविधान सभाको निर्वाचन भयो। 2072 असोजमा संविधान बनेपछि 2074 मक्सिर 10 र 21 गते 2 चरणमा निर्वाचन भयो। त्यो निर्वाचनपछि पार्टी एकता गर्दै एमाले र माओवादीको झन्डै 2/3 सरकार बन्यो। तर यो सरकार पनि 2048 जस्तै पूर्णकाल टिक्न सकेन। दलभित्रको आन्तरिक किचलोका कारण सरकारको नेतृत्व गरेका ओली सत्ता बाहिर पुगे र सर्वोच्चको संसद स्थापनासँगै गठबन्धनको सरकार बन्यो र त्यसको नेतृत्व नेपाली काङ्ग्रेसले गर्यो। गत मक्सिरमा सम्पन्न निर्वाचन मार्फत हालको संसद निर्माण भयो। यो संसद पहिलो संसददेखि क्रियाशील रहेका नेपाली काङ्ग्रेस र कम्युनिस्टका विभिन्न घटकसँगै राप्रपा, नेमकिपा, जनमोर्चा, जसपा, लोसपाका साथै नयाँ दलका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको उदय भयो। यो संसदको अझ रोचक पक्ष, संसदमा जनमतका आधारमा दोस्रो ठूलो दलको समर्थनमा तेस्रो ठूलो दलले सरकार निर्माण गरेको छ भने पहिलो ठूलो दल प्रतिपक्षमा खुम्चिएको छ। 7-दलीय गठबन्धनका रूपमा नेकपा माओवादीका अध्यक्षले मङ्गलबार विश्वासको मत लिने तयारी पनि गरेका छन्। उनले विश्वासको मत पाउने नपाउने अन्यलका बीच यो संसद पनि पूरा आयु नटिक्ने भविष्यवाणी समेत गर्न थालिएको छ। यो 65 वर्षे संसदीय इतिहासले विश्वमा नै उत्कृष्ट रहेको संसदीय व्यवस्था नेपालमा भने असफल बन्दै गएको देखाएको छ। 2015 र 2058मा तत्कालीन राजाले व्यवस्थामाथि खेले। 2051 र 2074मा पूरा संसदको आयु रह्यो तर स्थिर सरकार रहेन। 2064 र 2070 संविधान सभाले समेट्यो। 2048मा पार्टीको अन्तर्द्वन्द्वले विघटित भयो। यता 2051 सालदेखि नेपालको संसदीय राजनीति असफल बनाउने खेलको सुरुवात भयो। साना पार्टीलाई ठूला पार्टीले पालै पालो नेतृत्व गर्ने अवसर दिए, जसको फलस्वरूप संसदीय अङ्कगणितमा संसदको आयु निर्धारण बन्यो। हाल पनि पात्र फेरियो तर प्रवृत्ति उही दोहोरिएको विश्लेषण गरिन्छ। यसकारण विश्वासको मत नलिँदै सरकारको आयुबारे हिसाब किताब गर्न थालिएको छ। ग्लोबल टेलिभिजन एलटीका लागि सुदर्शन आचार्यको रिपोर्ट।